वेलकम बैक टू माई यूट्यूब च्यानल। आज म क्लास 10 को लागि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। आज हामी क्लास 10 को सी मोडल क्वेसन 2078 को साइन्स सब्जेक्ट साइन्स को एउटा गेस पेपर गर्नेछौँ र यसबाट सी मा धेरै क्वेसनहरू आउन सक्छ। सबै त आउन्न तर केही हदसम्म यहाँबाट क्वेसनहरू आउन सक्छ। त्यसै आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् हैन। ल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, किनभने म पछि म्याथ र अरू सब्जेक्टको पनि यस्तै क्वेसन पेपर ल्याउने छु। लेट्स स्टार्ट द भिडियो। फर्स्टमा हाम्रो ग्रुप ए रहेको छ हैन। ग्रुप ए मा 15 वटा क्वेसन 1 मार्कको हुन्छ। हाम्रो ग्रुप ए को 1 नम्बरमा क्वेसन रहेको छ ग्रेभिटेसनबाट द भ्यालु अफ युनिभर्सल ग्रेभिटेसन कन्स्टेन्ट इज 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। व्हाट डज इट मिन? यो भनेको के हो भनेपछि अब यहाँ फिगरबाट बुझौँ। जस्तै यहाँ 1 केजी को मास यहाँ छ, अर्को यहाँ एउटा 1 केजी को मास यहाँ छ। यो दुईटा बीचको डिस्टेन्स कति छ? 1 मिटर छ भने यो दुईटा एकअर्कालाई कति फोर्सले अट्र्याक्ट गर्लान्? एकअर्कालाई अट्र्याक्सन हुन्छ, दुईटा बीच हुने हो। अट्र्याक्सन हुने हो त कति फोर्सले अट्र्याक्सन गर्छ? त्यो फोर्स कति हुन्छ? हाम्रो यति हुन्छ हैन। यो व्हाट डज इट मिन भनेको न्युटन मिटर पर केजी स्क्वायर यही हो। त्यो ल्याङ्ग्वेजमा यही लेखेको छ। इट मिन दैट फोर्स अफ ग्रेभिटेसन बिट्विन टू यूनिट मासेस। यूनिट मास भनेको 1 केजी मासेस कीपिङ एट अ यूनिट डिस्टेंस। इट मीन्स 1 मिटर डिस्टेंसमा राखेछ फ्रम देयर सेन्टर इज 6.67 × 10⁻11 न्युटन। भन्न खोजेको तिनीहरूको बीचको जुन अट्र्याक्सन अफ फोर्स लाग्छ त्यो कति हुन्छ? हाम्रो 6.67 × 10⁻11 न्युटन नै हुन्छ। र हाम्रो बी नम्बरमा क्वेसन छ व्हाट इज टोरेसिलियन भ्याक्युम। अब टोरेसिलियन भ्याक्युम भनेको यो मर्करी ब्यारोमिटरको जस्तै एउटा मर्करिक ब्यारोमिटर भइगयो हैन। यहाँ मर्करिक ट्युब छ, यसको माथि एउटा भ्याक्युम क्रिएट हुन्छ। के हुन्छ? एउटा भ्याक्युम। ए भ्याक्युमलाई हामी के भन्छ? टोरेसिलियन भ्याक्युम। इट इज डिस्कभर बाई साइन्टिस्ट टोरेसिलियन नामको साइन्टिस्टले डिस्कभर गरेको थियो। यहाँ इन्भेन्टेड बाई टोरेसिलियन। सो द भ्याक्युम व्हिच इज क्रिएटेड एट द टप अफ मर्करी ब्यारोमिटर इज नोन एज टोरेसिलियन भ्याक्युम। अनि क्वेसन नम्बर सी मा रहेको छ डिफाइन बायोमास। अब बायोमास अर्ग्यानिक सब्सटेन्स हो जसबाट हामी बायो एनर्जीहरू बायोफ्युल डेभलप गर्न सक्छौँ हैन। सो डेफिनेसन व्हिच क्यान बी कन्भर्टेड इन्टु एनर्जी। क्वेसन नम्बर डी मा रहेको छ व्हिच मेटल युज टु मेक निक्रोमायर। निक्रोमायर बनाउन कुन मेटल चाहिन्छ? त सिम्पल कुरा निकेल एन्ड क्रोमियम चाहिन्छ हैन। 60% निकेल 40% क्रोमियम। व्हाट इज द डिस्टेन्स अफ अनि ई नम्बरमा छ व्हाट इज द डिस्टेन्स अफ फार पोइन्ट एन्ड नियर पोइन्ट अफ नर्मल। नर्मल हुमन आएको फार पोइन्ट एन्ड नियर पोइन्ट 25 सेन्टिमिटर हो। फार पोइन्ट कति? हाम्रो इन्फिनिटी हो। अब डिफाइन लेन्थनाइट्स। लेन्थनाइट्स भनेको इलिमेन्ट फ्रम 58 to 71 लाई हामी के लेन्थनाइट भन्छन्। इलिमेन्ट स्टार्टिङ फ्रम एटोमिक नम्बर 58 to 71 अथवा यो लेखे पनि हुन्छ हैन। इज नोन एज लेन्थनाइट्स। सो व्हाट इज प्याराफिन छ हैन। जी नम्बरमा व्हाट इज प्याराफिन। प्याराफिन भनेको सेचुरेटेड हाइड्रोकार्बन छ, त्यसलाई प्याराफिन भन्छ अथवा अल्केन इज नोन एज प्याराफिन्स। अब अर्को रहेको छ हाम्रो बोइलिङ पोइन्ट अफ एल्युमिनियम एन्ड गोल्ड। अब एल्युमिनियमको बोइलिङ पोइन्ट यति, गोल्डको हाम्रो यति छ हैन। एल्युमिनियमको 1800, गोल्डको 2610 डिग्री सेल्सियस। त्यसपछि अब अर्को आई नम्बरमा छ सफ्निफिकेसन। अब सफ्निफिकेसन भनेको सफ बनाउने प्रोसेसलाई हैन सफ्निफिकेसन भन्छ। द प्रोसेस अफ मेकिङ सफ बाई द रिएक्सन अफ एनिमल अर प्लान्ट्स फ्याट विथ सोडियम। सोडियम हाइड्रोक्साइडसँग एनिमल अथवा प्लान्टको फ्याट्सहरू रियाक्ट गरेर हामी सफ बनाउँछौँ, त्यही नै हाम्रो सफ्निफिकेसन हो हैन। त सिम्पली सफ बनाउने साबुन बनाउने तरिका नै के सफ्निफिकेसन हो। अनि क्वेसन नम्बर जे मा छ डिफाइन न्युट्रल फ्लाइट। अब न्युट्रल फ्लाइट भनेको ड्रोनहरूसँग मेट गर्नको लागि क्वीन बीले जुन फ्लाइट टेकन गर्छ त्यसलाई नै के हुन्छ? न्युट्रल फ्लाइट हुन्छ हैन। द फ्लाइट टेकन बाई द क्वीन बी टु मेट विथ सेभरल ड्रोन्स हैन। त्यसै अब नेक्स्ट हाम्रो युरिक एसिड छ। अब युरिक एसिड भनेको कंपाउंड फाउन्ड बाई द कार्बन हाइड्रोजन नाइट्रोजन एन्ड अक्सिजन हुज मोलिकुलर। अब यहाँ मोलिकुलर फर्मुला दिएको छ हैन। यो मोलिकुलर फर्मुला भएको जुन सब्सटेन्स हुन्छ त्यसलाई हामी युरिक एसिड भन्छौँ हैन। युरिक एसिड स्पेशली ह्युमन बडीमा हुन्छ। यसको युरिक एसिड बढ्यो भने मान्छेहरूलाई जोइन्टहरू दुख्ने, हाइपर युरिसेमिया लाग्ने भन्ने रोगहरू जस्ता लाग्छन्। त युरिक एसिडको एउटा सिम्पल डेफिनेसन छ। व्हाट आर द सेक्स क्रोमोजोम फाउन्ड। मेल एन्ड फिमेलमा सेक्स क्रोमोजोम कुन पाइन्छ? त सिम्पल कुरा छ हाम्रो मेलमा पाइन्छ हाम्रो XY एन्ड फिमेलमा पाइन्छ XX सेक्स क्रोमोजोम। हाम्रो
नेक्स्ट क्वेसन के रहेको छ, राइट द टाइप अफ सेक्सुअल रिप्रोडक्सन इन हाइड्रा एन्ड स्पाइरो गाइरा। स्पाइरो गाइरा एन्ड हाइड्रामा कुन? अब हाइड्रामा बडिङ हुन्छ, सबैलाई थाहा छ। स्पाइरो गाइरामा फ्रेगमेन्टेसन अथवा बडीहरू के फ्रेगमेन्टमा डिभाइड हुन्छन् स्पाइरो गाइराको। अब सिएन, अब ग्राफ्टिङ गर्दाखेरि सिएन भनेको के? जस्तै हामी काट्यौँ एउटा प्लान्टलाई होइन, ग्राफ्टिङ गर्दाखेरि काट्छौँ, जुन माथिको सुट सिस्टम हुन्छ नि त्यसलाई नै हामी के भन्छौँ? सिएन भन्छौँ। द स्टिमर प्लान्ट अफ द सुट सिस्टम अफ प्लान्ट द्याट इज युज इन ग्राफ्टिङ। के सुट सिस्टम जुन युज हुन्छ प्लान्टमा त्यसलाई नै हामी के भन्छौँ? ग्राफ्टिङ भन्छौँ। त्यसपछि लास्टमा छ हाम्रो ग्रुप ए को लास्ट क्वेसन, वाट इज जियोलोजिकल टाइम स्केल। अब जियोलोजिकल टाइम स्केल भनेको अर्थको ओरिजिनबाट अहिलेसम्मको टाइमलाई हामी के भन्छौँ? जियोलोजिकल टाइम स्केल भन्छौँ। द टाइम द्याट इन्क्लुड्स अर्थ हिस्टोरी फ्रम इट्स ओरिजिन टु द प्रेजेन्ट डेज। अर्थको ओरिजिनबाट र अहिलेको जुन टाइम छ त्यसलाई नै हामी के भन्छौँ? जियोलोजिकल टाइम स्केल भन्छौँ। अब हाम्रो ग्रुप बी आइगयो होइन, ग्रुप बीमा टोटल 13 क्वेसन हुन्छ, त्यसमा एउटाको 2 मार्क्स हुन्छ होइन। चाहिँ हाम्रो ग्रुप बी को पहिलो क्वेसन रहेको छ, राइट डाउन द 2 कन्डिसन इन विच बडी वेट बिकम 0। दुईवटा कन्डिसन भन्नुहोस् जसमा के बडीको वेट के भइहाल्छ? 0 भइहाल्छ। त्यसमा एउटा फ्री फल, एउटा कन्डिसन के हो? फ्री फल, व्हेन द बडी इज फलिङ अन्डर द फ्री फल। अर्को एउटा सेन्टर अफ अर्थ, सेन्टर अफ अर्थ, यो लेख्दा पनि हुन्छ सेन्टर अफ अर्थ। अर्को यहाँ यसमा लेखेको छ एट द नल पोइन्ट, एट के नल पोइन्टमा पनि के हुन्छ? अर्थको मतलब वेट के हुन्छ? 0 नै हुन्छ, वेटलेस नै हुन्छ बडी अर सेन्टर अफ अर्थ, यो दुईटा मध्ये जुन लेख्दा हुन्छ। त्यो क्वेसन नम्बर 3 मा छ, यो डायग्रामबाट क्वेसन छ, यो डायग्रामबाट सोधेको छ क्वेसन। पहिला डायग्राम हेरौँ होइन, त्यसपछि क्वेसन फर्स्टमा के छ? व्हाट इज द एक्चुअल, फर्स्टमा के क्वेसन छ? व्हाट इज द एक्चुअल वेट अफ द स्टोन। स्टोनको एक्चुअल वेट। अब यहाँ डायग्रामहरू राम्रोसँग देखाएन, दिएछ, रिडिङहरू देखेको छैन, तर इक्जाममा राम्रो डायग्रामहरू क्लियर आउँछ, रिडिङहरू क्लियर देखेको हुन्छ, त्यसको बारेमा टेन्सन नलिनुहोस् होइन। यहाँ रिडिङमा भनिदिन्छु, रिडिङ यहाँ 7 न्युटन छ वाटरको रिडिङ, र यहाँ यसमा के हुन्छ? 2 न्युटन छ। यसमा 7 न्युटन छ, यसमा कति न्युटन? 2 न्युटन छ। अब यसमा व्हाट इज द एक्चुअल वेट अफ स्टोन, एक्चुअल वेट अफ स्टोन इयरमा कति छ? त दुईटालाई जोड्दै वाटरमा यति छ अनि लिक्विड डिस्प्लेस यति छ भने इयरमा कति होला? दुईटैको सम हुन्छ, दुईटैलाई के जोडिदिने र 9 न्युटन हाम्रो के हुन्छ? आन्सर भइहाल्छ। अब स्टेट इन विच प्रिन्सिपल दिस यो एक्सपेरिमेन्ट कुन प्रिन्सिपलमा बेस छ त? यो सबैले हेरेर भनिदिन्छ, यो आर्किमेडिक्स प्रिन्सिपलमा बेस छ होइन। आर्किमेडिक्स प्रिन्सिपल इट बेस अन आर्किमेडिक्स प्रिन्सिपल होइन, आर्किमेडिक्स प्रिन्सिपलमा बेस छ। अब आर्किमेडिक्स प्रिन्सिपललाई स्टेट पनि गर्नु छ होइन, स्टेट गर्नु छ। आर्किमेडिक्स प्रिन्सिपलले के भन्छ? अफ थ्रस्ट इक्वल टु लिक्विड डिस्प्लेस, अफ थ्रस्ट इक्वल टु लिक्विड डिस्प्लेस होइन। When an object is fully or partially immersed in a liquid, it experiences upthrust equal to the weight of liquid displaced by it। यो भनेको के हो भनेपछि जब कुनै अब्जेक्टलाई पानीमा डुबायौँ भने, अब्जेक्टलाई पानीमा के गर्यौँ? डुबायौँ भने उसले आफ्नो वेट जति लिक्विडलाई डिस्प्लेस गर्छ। के डिस्प्लेस भनेको हल्का लिक्विडलाई माथि ल्याउँछ अथवा लिक्विडलाई फाल्छ भन्न खोजेको। आफ्नो वेट जति वेट हुन्छ त्यो अब्जेक्टको, त्यति वेटको लिक्विड नै उसले के गर्छ? डिस्प्लेस गर्छ। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ ग्रुप बी को होइन। ग्रुप बी को नेक्स्ट क्वेसन रहेको छ 4 नम्बरमा एनर्जीबाट होइन। यहाँ के भनेको छ? एनर्जी क्राइसिस मे अकर इन द वर्ल्ड इन नियर फ्युचर। हाम्रो जुन नियर फ्युचर छ यहाँ के हुनसक्छ? एनर्जी क्राइसिस हुनसक्छ। हाम्रो के हुनसक्छ? एनर्जी क्राइसिस हुनसक्छ। अब जस्टिफाई दिस स्टेटमेन्ट विथ 2 रिजन, दुईटा रिजन लेखा। किन हुनसक्छ त? अब ड्यू टु ओभर पपुलेसन होइन, यहाँ लेखेको छ ड्यू टु ओभर पपुलेसन, अर्बनाइजेसन, सहरीकरणहरू अरू इन्डस्ट्रियलाइजेसन होइन, यो पनि होइगयो। अब धेरै पपुलेसन छ त उनीहरूलाई धेरै एनर्जी चाहिन्छ। अब धेरै एनर्जी चाहिने बित्तिकै एनर्जीको ल्याग भइहाल्छ, एनर्जी क्राइसिस भइहाल्छ। अर्को रिजन के छ भनेपछि इन्डस्ट्रियलाइजेसन। इन्डस्ट्रियलाइजेसन हुने बित्तिकै के हुन्छ? एनर्जीको युज के धेरै चाहिन्छ, त्यसले गर्दा एनर्जी ल्याग हुन्छ र एनर्जीको हाम्रो क्राइसिस भइहाल्छ। त्यसैले यति ड्यू टु ओभर पपुलेसन, इन्डस्ट्रियलाइजेसन लेख्दा पनि हुन्छ होइन। त्यो 2 नम्बरमा के छ? 80% अफ एनर्जी आर अब्टेनिङ फ्रम नन रिन्युएबल सोर्स अफ एनर्जी होइन। हामी अहिले म्याक्सिमम हामी पेट्रोल डिजल फ्युलहरूको युज गर्छौँ जुन के नन रिन्युएबल हो। हामीले रिन्युएबल सोर्स अफ अल्टरनेटिभ सोर्स अफ एनर्जी युज गर्नुपर्छ होइन, तर हामी के युज गरेका छौँ? नन रिन्युएबल एनर्जी युज गरेका छौँ, जस्तै डिजल भएको पेट्रोल, जसलाई हामी के फेरि युटिलाइज गर्न सक्दैनौँ। एकचोटि युटिलाइज गऱ्यौँ भने सकिएको होइन। म क्वेसन नम्बर त्यसैले कमिङ फ्युचरमा हाम्रो एनर्जी क्राइसिस आउन सक्छ। अब क्वेसन नम्बर 5 मा रहेको छ होइन। क्वेसन नम्बर 5 मा के छ भनेपछि यसमा अब न्युमेरिकल प्रब्लम छ, बुझ्नुपर्छ। एन इलेक्ट्रिक हिटर ड्र करेन्ट, एउटा इलेक्ट्रिक हिटरले यति एम्पियर करेन्ट निकाल्छ होइन।
यति भोल्टेज सप्लाई गऱ्यो भने 10 एम्पियर करेन्ट निकाल्छ फ्रम कति 220 भोल्ट सप्लाई। व्हाट इज द कस्ट अफ इलेक्ट्रिसिटी युजिङ अ हिटर अफ 7 आवर पर डे हैन इन अ मन्थ। एक महिनामा एउटा हिटर जसले कति 7 घण्टा एक दिनमा चलाइन्छ, एक दिनमा 7 घण्टा आवर चल्छ। द रेट अफ युनिट कस्ट मतलब 1 युनिटको कति छ 10 रुपैयाँ छ। अब हाम्रो बिल निकाल्नु छ कति पैसा पर्ला त कि त्यो हिटर चलाएको एक महिना मेरो करेन्ट कति छ 10 लेखिहाल्यौँ। पोटेन्शियल डिफरेन्स यति छ गिवन। त्यसै फर हिटर नम्बर अफ हिटर कति छ n1, टाइम कति छ 7 आवर, एक दिनमा 7 आवर। अब कति पावर कन्ज्युम गर्छ त यसले, पावर P = V × I हुन्छ। त 10 × V गरिदिने यति वाट, त यसलाई के किलोवाटमा कन्भर्ट गर्नु पर्यो हामीले हैन। त 1000 डिवाइड बाइ के गरिदियौँ 1000 गरिदियौँ, 1000 2.2 किलोवाट हाम्रो आयो, पावर के किलोवाटमा आयो। अब इलेक्ट्रिकल कन्ज्युम भनेको फर्मुला हुन्छ P × N × T। त्यहाँ उल्टो लेख्या अझै उल्टो जस्तो लेख्दा पनि उल्टै हो। N × P, N नम्बर कति छ 1, पावर कति कन्ज्युम गर्यो 2.2, टाइम कति छ 7। त हामी के हाम्रो कति युनिट आन्सर आयो टोटल मल्टिप्लाई गरेर 15.4 युनिट हाम्रो के आयो इलेक्ट्रिसिटी कन्ज्युम भएको आयो। कति युनिट युज भएर छ 15.4 युनिट। अब एक युनिटको कस्ट कति छ 10 छ हैन। त हाम्रो यति 15.4 युनिटको कस्ट कति मल्टिप्लाई बाइ 10 हो। त आरएस कति हुँदो रहेछ 154, कति 1 डे को मात्रै, कति दिनको एक दिनको मात्रै। अब हामी कति के इन मन्थ सोधे कि इन मन्थ भने क्वेसनले कि इन मन्थ भने, त्यसैले हामीले के निकाल्नुपर्छ पुरै एक महिनाको निकाल्नुपर्छ। जस्तै मल्टिप्लाई बाइ एक दिनको जुन आछ त्यसलाई 30 ले मल्टिप्लाई गरेपछि एक महिनाको आएको हाम्रो। अब क्वेसन नम्बर 6 मा रहेको छ व्हिच वान इज मोर रिएक्टिभ इन बिट्विन फ्लोरिन एन्ड क्लोरिन। फ्लोरिन र क्लोरिनमा कुन धेरै रिएक्टिभ हुन्छ हैन। अब यो यसमा फ्लोरिन धेरै रिएक्टिभ हुन्छ किनभने फ्लोरिनको साइज के हुन्छ सानो हुन्छ क्लोरिन भन्दा, ड्यू टु व्हिच यसको इलेक्ट्रोन नेगेटिभिटी पनि धेरै हुन्छ, जसले गर्दा यसले इजिली इलेक्ट्रोन गेन गर्न सक्छ। के गर्छ इलेक्ट्रोनलाई इजिली गेन गर्न सक्छ। सो एन्ड बिकम स्टेबल। त्यसैले फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन। यहाँ त लेख्दैछ फ्लोरिन इज मोर रिएक्टिभ बिट्विन फ्लोरिन एन्ड क्लोरिन बिकज फ्लोरिन हैज स्मल एटोमिक साइज एन्ड मोर इलेक्ट्रोन नेगेटिभिटी व्हिच हेल्प्स टु अट्र्याक्ट द इलेक्ट्रोन मोर इजिली देन क्लोरिन। त्यसपछि अब यहाँ अर्को क्वेसन छ क्वेसन नम्बर 7 मा राइट द स्ट्रक्चर फर्मुला ग्लाइसरल एन्ड राइट एनी वान युज अफ एसिटाइलिन। हामीले एसिटाइलिनको एउटा युज लेख्नु छ र मोलिकुलर फर्मुला ग्लाइसरलको लेख्नु छ। स्ट्रक्चर फर्मुला मोलिकुलर नै स्ट्रक्चर सोधेछ। अब सबैले छ ग्लाइसरल एउटा के ट्राइहाइड्रिक अल्कोहल हो जसको कति हुन्छ 3टा कार्बन र 3टाै कार्बनमा कति एउटा OH ग्रुप हुन्छ। त के 3टा कार्बन भएको एउटा के OH ग्रुप राख्दिनु के हो ट्राइहाइड्रिक अल्कोहल भएको एउटा ग्लाइसरल। युज अफ एसिटाइलिन, यो एसिटाइलिनको युज के हो भने अब एसिटाइलिन प्लास्टिक्सहरु पोलिथिन बनाउन युज हुन्छ। त यो लेख्दा पनि हुन्छ। त हजुरलाई के आउँछ भने त्यो पनि लेख्दा हुन्छ हैन। हाम्रो नेक्स्ट क्वेसन रहेको छ एकदम सजिलो क्वेसन हैन। 8 नम्बरको क्वेसन एकदमै सजिलो छ। स्टेट एनी टु कज अफ केमिकल। यो आप हजुरहरूले आफै मिलाएर लेख्न सक्नुहुन्छ। दुईटा कज के हो कसो केमिकल पोल्युसन कोइला। अब मोटर भेहिकल्सहरु हैन प्रोडक्सन अफ बेसिक मेटल्स धेरै मेटलहरु प्रोडक्सन हुने, अरु टक्सिकहरु आजभोलि जस्तै एटम बमहरु युज गर्ने हैन। एटम बम त युज हुन्न तर पनि यताउता टेस्टहरु मिसाइलहरु टेस्ट भइरा हुन्छ त्यसको कारणले पनि हो हैन। अनि प्रोडक्सन रबरको प्रोडक्सनले पनि के हुन्छ के गर्छ केमिकल पोल्युसन। अनि टेक्सटाइल इन्डस्ट्रीहरु मतलब जुन टक्सिकहरु बनाउने इन्डस्ट्रीहरु छ त्यसले पनि के केमिकल पोल्युसन गर्छ। अब यहाँ अर्को क्वेसन छ क्वेसन 9 मा टु केमिकल सब्स्टेन्स A एन्ड B व्हेन मिक्स्ड एट रूम टेम्परेचर रिएक्ट भेरी स्लोली गरे। जब दुईटा कुनै पनि सब्स्टेन्स छ A एन्ड B गरे, A एन्ड B भन्ने कुनै के छ सब्स्टेन्स छ, उनीहरु एकदम बिस्तारै रिएक्ट गर्छन्। जब कुनै रूम टेम्परेचरमा उनीहरुलाई के गरिन्छ रिएक्ट गरिन्छ, के गरिन्छ रूम टेम्परेचरमा रिएक्ट गरे भने उनीहरु बिस्तारै रिएक्ट गर्छन्। अब हामीलाई के सजेस्ट टु डिफरेन्ट वे इन्क्रिजिङ द रेट अफ दिस रिएक्सन। यिनीहरुको रिएक्सनको रेट इन्क्रिज गर्नलाई हामीलाई कुनै दुईटा मेथड भन्नु छ। त हामीले यो रिएक्सनको क्वेसन हो। यसबाट हामी टेम्परेचर इन्क्रिज गरेर बाइ इन्क्रिजिङ टेम्परेचर एन्ड बाइ इन्क्रिजिङ द प्रेसर, टेम्परेचर एन्ड प्रेसर इन्क्रिज गरेर हामी के गर्न सक्छौं यिनीहरुको रेट इन्क्रिज गर्न सक्छौं। अथवा बाइ युजिङ क्याटलिस्ट CATLYST क्याटलिस्ट युज गरेर पनि हामी यसको के अर्कोमा लेख्न सकिन्छ। अर्को क्याटलिस्ट हामी युज गरेर यसको पनि लेख्न बाइ युजिङ क्याटलिस्ट CATLYST क्याटलिस्ट युज गरेर पनि हामी के यसको जो रेट अफ रिएक्सन छ त्यो इन्क्रिज गर्न सक्छौं। त यो दुईटा लेख्दा पनि हुन्छ और बाइ द युज अफ क्याटलिस्ट लेख्दा पनि हुन्छ।
अब राइट वन युज अफ फङ्सन गिभन हार्मोन, यिनीहरू हार्मोनको हामीलाई के एउटा फङ्सन लेख्नु छ। फर्स्टमा छ प्याराथार्मोन होइन, त्यसपछि अर्को छ प्रोगेस्ट्रोन होइन। प्याराथार्मोनको के छ, मेन्टेन क्याल्सियम, यसले क्याल्सियम लेभल मेन्टेन गर्छ इन द ब्लडमा के गर्छ, क्याल्सियम लेभल मेन्टेन गर्छ। र प्रोगेस्ट्रोनले के मेन्टेनिङ प्रेग्नेन्सी, वुमेनको प्रेग्नेन्सीमा हेल्प गर्छ। त्यसपछि क्वेसन नम्बर 11 मा रहेको छ राइट एनी 2 पोइन्ट टु सो इकोनोमिक इम्पोर्टेन्ट अफ सिल्कवार्म। सिल्कवार्मको कुनै इकोनोमिक इम्पोर्टेन्ट के गर्नु छ हामीलाई लेख्नु छ। अब सिल्कवार्मको इकोनोमिक इम्पोर्टेन्ट आफै मिलाएर लेख्न सकिन्छ होइन। यसले इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्छ, एउटा मान्छेहरू जबहरू पाउँछन् यसको सिल्क उकाल्दामा होइन। त्यसपछि अर्को के छ, यसको सिल्कबाट के क्लोथेसहरू बन्छ, त्यसलाई बेचेर मान्छेहरू इन्कम गर्न सक्छ होइन। त्यो एउटा इकोनोमिक इम्पोर्टेन्ट भइगयो नि। यो दुईवटा यहाँ छ, यो लेख्दा पनि हुन्छ, आफूलाई आउँछ नि त्यो लेख्दा पनि हुन्छ। त्यसपछि अब क्वेसन नम्बर 12 मा छ ड्युरिङ द ब्लड डोनेसन होइन, ब्लड इज डन फ्रम द भेन नट फ्रम द आर्टरी। ब्लड निकाल्दाखेरि डोनेसन गर्दाखेरि ब्लडहरूलाई कहाँबाट लिन्छ, भेनबाट लिन्छ, आर्टरीबाट के गरिन्न लिन्न। किन लिन्न अब आर्टरीबाट, यसको धेरै रिजन हुनसक्छ। जस्तै भेन के हुन्छ हाम्रो, भेन माथि नै देखिन्छ, हातमा जुन देखिन्छ माथिबाट नसाहरू तिनीहरू नै भेन हो, तर आर्टरी तल हुन्छ, त्यसै तलबाट ब्लड लिन गाह्रो परिहाल्छ, त्यसैले भेन माथि हुन्छ। त्यसैले अर्को रिजन के, भेनमा के हुन्छ, प्रेसर लो हुन्छ, ब्लडको प्रेसर के हुन्छ भेनमा लो हुन्छ, ब्लडहरू के बिस्तारै फ्लो भइरहेको हुन्छ, त्यो रिजन भइगयो न। अर्को रिजन के हो भनेपछि भेन के हुन्छ थिनर हुन्छ कि आर्टरीहरूबाट, त्यसैले यहाँबाट हामी के भेनबाट के गरिन्छ ब्लड डोनेसन गर्दाखेरि भेनबाट ब्लडहरू तानिन्छ, नट फ्रम द आर्टरी। यहाँ आन्सरमा लेखेको छ भेन वाल आर के थिनर देन आर्टरी, ब्लड प्रेसर इज भेन लेस देन इन आर्टरी एन्ड भेन आर क्लोजर टु द सर्फेस अफ स्किन। स्किनको माथि हुन्छ भेन, होइन आर्टरी के हुन्छ डिप हुन्छ, आर्टरी कहाँ हुन्छ डिप इनसाइड द मसल, हेन्स ब्लड इज टेकन फ्रम द भेन नट फ्रम द आर्टरी। अब क्वेसन नम्बर 13 मा रहेको छ हाम्रो राइट नि 2 डिफरेन्स बिट्विन मेल ग्यामेट एन्ड फिमेल ग्यामेट। मेल ग्यामेट र फिमेल ग्यामेटमा हामीलाई डिफरेन्स बिट्विन थाहा पाउनु छ। फर्स्ट मेल ग्यामेट र फिमेल ग्यामेट, मेल ग्यामेट एउटा स्पर्म सेल हो, तर फिमेल ग्यामेट एउटा इग सेल हो, ओभी अन्डा जस्तै हुन्छ। त्यसपछि अब मेल ग्यामेट मेलले प्रोड्युस गर्छ, फिमेल ग्यामेट के हुन्छ फिमेलले प्रोड्युस गर्छ होइन। त्यसपछि अब क्वेसन नम्बर 14 मा रहेको छ होइन अ टेल अफ कमेट डिसअपियर एज इट मुभ्स अवे फ्रम द सन। अब कमेटको जुन टेल हुन्छ डिसअपियर हुन्छ, हराउँछ जब कमेट के सनबाट टाढा जान्छ गरी। किनभने जब यो सनबाट टाढा जान्छ तब यसको जुन आइस मास हुन्छ इभापोरेट हुन पाउन्न, आइस मास के हुन्छ इभापोरेट हुन पाउन्न, त्यसले गर्दा यसको टेल के हुन्छ डिसअपियर हुन्छ। जस्तै अब यहाँ ल्याङ्ग्वेजमा लेख्छ टेल अफ कमेट इज फर्म्ड व्हेन इट रिचेस नियर टु द सन। जब यो सनको नजिक आउँछ जब यसको के हुन्छ टेल फर्म हुन्छ, बाई गेटिङ द रेडिएसन एन्ड इभापोरेट्स द डस्ट ग्यास। यसको जुन आइस मास हुन्छ सनको नजिक आयो भने इभापोरेट्स हुन्छ र टेल बन्छ, तर जब यो टाढा गइहाल्छ यसको आइस मास इभापोरेट हुन पाउन्न, त्यसैले गर्दाखेरि यसको टेल बन्दैन। 14 नम्बर क्वेसन यही नै र। अब हाम्रो अर्को के नेक्स्ट हाम्रो ग्रुप सी रहेको छ। ग्रुप सीमा टोटल 6 वटा क्वेसन हुन्छ, एउटा क्वेसन 3 मार्कको र टोटल के 18 मार्कको क्वेसन आउँछ योबाट। फर्स्ट क्वेसन हाम्रो रहेको छ ग्राभिटेसन लेसनबाट एउटा न्युमेरिकल प्रब्लम होइन। ल यो पढौँ न्युमेरिकल प्रब्लम के छ। द वेट अफ पर्सन अन प्लानेट ए, प्लानेट एमा कुनै पनि पर्सनको वेट कति छ 580 न्युटन छ। वाट विल बी हिज वेट अन प्लानेट बी, प्लानेट बीमा त्यसको वेट कति हुन्छ गरे। हुज मास इज 6 टाइम ए रेडियस इज 2 टाइम्स देन द्याट अफ द प्लानेट ए, प्लानेट बी को मास कति छ 6 टाइम एन्ड रेडियस 2 टाइम धेरै छ, कोबाट प्लानेट एबाट। हामीलाई अब के निकाल्नु छ वेट निकाल्नु छ अफ अ पर्सन अन प्लानेट बी। अब गिभन के दिएछ वेट अफ पर्सन अन प्लानेट एमा वेट कति छ 580 अनि मास अफ फर्स्ट प्लानेट अथवा प्लानेट ए भनिम एम मानिदिउँ, लेट रेडियस अफ फर्स्ट प्लानेट आर मानिदिउँ। त्यसपछि अब वेट अफ पर्सन, अब ग्राभिटेसन लबाट F1 इक्वल टु GM M बाई आर स्क्वायर। अब एफ र वेट फोर्स र वेट भनेको उस्तै भएर F1 को सट्टा 180। अब यिनीहरूको भ्यालु पुट नगरेर यिनीहरूलाई एउटा इक्वेसन मानिदिउँ कि यिनीहरूको जी नै M को M, स्मल m भनेको मास अफ के पर्सन, सो पनि M नै राख्यौँ, आर स्क्वायर भनेको अब रेडियस भइगयो रेडियस अफ प्लानेट, यत्तिकै राखेर एउटा इक्वेसन मानिदिउँ। त्यसपछि अब प्लानेट नेक्स्टमा हेरौँ वेट अफ पर्सन अन प्लानेट बी इक्वल टु वाट, यो हामीलाई क्यालकुलेट गर्नु छ। मास अफ सेकेन्ड प्लानेट मतलब प्लानेट बी कति छ 6m भनिदिएछ एन्ड रेडियस अफ सेकेन्ड प्लानेट कति छ 2 टाइम्स भनेछ। क्वेसनमा कति 2 टाइम्स भनेछ, तर यहाँ लेख्दा 4 टाइम प्रिन्ट गर्दैछ, यो मिस्टेक छ 2r हुन्छ, प्रिन्टिङ मिस्टेक भएको छ यहाँ
कति हुन्छ लाइक 2r हुन्छ। सो वेट अफ द पर्सन इक्वल टू हामीलाई अब जी m2 भनेको प्लानेट बी को मास, m भनेको मास अफ पर्सन भनेको बाई r2 स्क्वायर भनेको रेडियस अफ प्लानेट बी। त्यसपछि अब जी को हामी त्यस्तै लेख्यौँ अनि m2 भनेको कति छ 6m छ 6m लेख्यौँ। अनि यो स्मल एम भनेको अनि यो r2 स्क्वायर भनेको 2r डबल छ 2r स्क्वायर भएको। त्यसपछि अब 6 अब जी क्यापिटल एम स्मल एम एन्ड आर स्क्वायरलाई एक ठाउँमा राख्यौँ र यो 6 लाई माथि लेख्यौँ र यो के डिभाइड छ डिभाइड 2 को स्क्वायर 4 त 6 डिभाइड बाई 4 आइगयो। अपन अब यो डिभाइड गर्दाखेरि 1.5 आउँछ इन्टु यसको भ्यालु कति छ इक्वेसन 1 बाट जी इसको इक्वेसन 1 बाट यति छ यो भनेको र सब्स्टिट्युट गरिदिउँ भ्यालु यहाँ 580 राखेर मल्टिप्लाई गरेर यति हाम्रो न्युटन आएको थियो। 3 मार्कको न्युमेरिकल प्रब्लम थियो, इजी थियो, त्यसै गाह्रो थिएन। अर्को क्वेसन छ हाम्रो यो हिटबाट छ आन्सर, मतलब यो स्पेसिफिक हिट क्यापेसिटी हेरेर हामीलाई आन्सर दिनु छ। स्पेसिफिक हिट क्यापेसिटी दिएछ एबीसी को, हामीलाई आन्सर भन्नु छ। क्वेसन के छ फर्स्ट क्वेसन नम्बर 1 के छ स्पेसिफिक हिट क्यापेसिटी अफ सब्स्टेन्स सी को स्पेसिफिक हिट क्यापेसिटी यति जुल छ 380 जुल पर केजी डिग्री सेल्सियस। व्हाट डज इट मिन अब यो भनेको के हो 380 जुल हिट एनर्जी रिक्वायर हुन्छ के गर्नलाई 1 केजी मास को अफ सी 1 केजी मास अफ सी को 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नलाई हैन। त यहाँ ल्याङ्ग्वेज में त्यही लेखिदिएछ। इट मिन दैट 380 जूल अफ हिट एनर्जी रिक्वायर्ड टू रेज द टेम्परेचर अफ 1 केजी मास अफ सब्सटेंस सी बाई 1 डिग्री सेल्सियस टेम्परेचर हैन। त्यो त्यही हो, सिम्पल छ। त्यसपछि अर्को के छ इफ इक्वल हिट इज गिवन टू अल मासेस सबै एबीसी लाई सबै इक्वल अमाउन्ट अफ हिट दिएछ व्हिच वन विल हैव द हाईएस्ट टेम्परेचर कसको के टेम्परेचर धेरै हुन्छ। हामीलाई यो थाहा छ जसको स्पेसिफिक हिट क्यापेसिटी थोरै हुन्छ त्यसको राइजिङ टेम्परेचर धेरै हुन्छ। स्पेसिफिक हिट क्यापेसिटी जसको धेरै हुन्छ राइजिङ टेम्परेचर थोरै हुन्छ हैन। स्पेसिफिक हिट क्यापेसिटी कसको थोरै छ स्पेसिफिक हिट क्यापेसिटी थोरै कसको छ सी को थोरै छ त्यसको टेम्परेचर कति हुन्छ धेरै हुन्छ। त्यसैले सब्स्टेन्स सी विल हैव द हाईएस्ट टेम्परेचर इट हैज लोएस्ट स्पेसिफिक हिट क्यापेसिटी। सो ठ्याक उल्टो स्पेसिफिक हिट क्यापेसिटी हाई छ भने टेम्परेचर लो, टेम्परेचर हाई छ भने के हुन्छ स्पेसिफिक हिट क्यापेसिटी लो हुन जान्छ। व्हिच सब्स्टेन्स विल पेनिट्रेट टू द ग्रेटेस्ट यदि इफ इच विथ इक्वल मास आर पुट कुनै पनि वैक्स ल्याबमा राखेछ ती 100 डिग्री सेल्सियस सम्म हिट गरेर त कुन सबभन्दा धेरै पेनिट्रेट गर्छ हैन अथवा मेल्ट गर्छ त्यसलाई वैक्सलाई त्यसमा सब्स्टेन्स के हुन्छ जसको स्पेसिफिक हिट क्यापेसिटी सबभन्दा धेरै हुन्छ त्यसले त्यसलाई धेरै मेल्ट गर्छ किनभने त्यसमा हिट के हुन्छ धेरै हुन्छ। त सबभन्दा धेरै स्पेसिफिक हिट क्यापेसिटी कसको धेरै बी को। त यसको आन्सर के भएको बी बिकज इट हैज के हाई भ्यालु अफ स्पेसिफिक हिट क्यापेसिटी के बिकज इट हैव हाई भ्यालु अफ स्पेसिफिक हिट क्यापेसिटी ड्यू टू विच इट रिमेन हटर तातो के लङ टाइम्समा तातो रहिरहन्छ त्यसैले यो धेरै मेल्ट गर्छ त्यसलाई अथवा धेरै पेनिट्रेट गर्छ। त्यसपछि क्वेसन नम्बर 17 मा रहेको छ यो रियाक्सन को क्वेसन हो न रियाक्सन प्रब्लम रियाक्सन इन्भल्भ भएको क्वेसन छ। अ कंपाउंड गिव क्याल्सियम आयन गरे क्याल्सियम आयन प्लस हाइड्रोक्सिल आयन व्हेन डिजल्भ इन वाटर वाटरमा डुबाएपछि क्याल्सियम आयन र हाइड्रोक्साइड आयन दिन्छ गरे। अब यहाँ तल क्वेसन सोधेछ व्हाट हैपन व्हेन दिस कंपाउंड रिएक्ट विथ एमोनियम साल्ट अन हिटिङ गरे राइट विथ केमिकल इक्वेसन। अब पहिला त हामीले थाहा पाउनु पर्यो त्यो कंपाउंड के हो जुन कंपाउंड क्याल्सियम दिन्छ एन्ड हाइड्रोक्साइड आयन दिन्छ कसमा वाटरमा। त्यही हामीलाई क्याल्सियम र हाइड्रोक्साइड दिने बित्तिकै हामी थाहा पाइसक्यौँ के हो क्याल्सियम हाइड्रोक्साइड हो। थाहा पाइहाल्नुपर्छ के हो क्याल्सियम हाइड्रोक्साइड पक्कै पनि हुन्छ किनभने क्याल्सियम र हाइड्रोक्साइडको कम्पाउन्ड एउटै छ त्यो के हो क्याल्सियम हाइड्रोक्साइड COH होल ट्वाइस। त्यहाँ द कम्पाउन्ड इज क्याल्सियम हाइड्रोक्साइड हैन। अब एमोनिया ग्यास इज फर्म। अब अर्को हामीले थाहा पायौँ कि त्यो क्याल्सियम हाइड्रोक्साइड हो। अब क्याल्सियम हाइड्रोक्साइडले एमोनियम साल्टसँग एमोनियम साल्ट अब ल्याउ एमोनियम क्लोराइड एमोनियम नाइट्रेट के लिन्छ हैन लिएपछि त्यहाँ के निक्लिन्छ। अब एमोनियम जस्तै यहाँ एमोनियम क्लोराइड हामीले लियौँ एमोनियम क्लोराइड प्लस क्याल्सियम हाइड्रोक्साइडलाई रियाक्ट गराछ एउटा के निक्लिन्छ एउटा यो र यो मिलेको र क्याल्सियम क्लोराइड दिइहाल्यो र एमोनिया प्लस वाटर त्यहाँ कि एमोनिया ग्यास विल फर्म यो ल्याब प्रिपरेसन अफ एमोनिया नै हो हैन ल्याब प्रिपरेसन अफ एमोनिया को रियाक्सन नै हो यो त्यो के यहाँबाट एमोनिया ग्यास निक्लिन्छ भन्ने कुरा क्वेसन नम्बर आई को हाम्रो आन्सर हो। पहिला के थाहा पाउनु पर्यो कुन कम्पाउन्ड हो त्यो क्वेसनले के भनेछ कंपाउंड रिएक्ट विथ एमोनियम साल्ट। अब एमोनियम साल्ट यो लिहाल्यौँ कंपाउंड यो थियो जुन साल्ट दिँदा पनि हुन्छ यो दुईटा रिएक्सन गरी एमोनिया निक्ल्छ तर एमोनिया चाहिँ निक्लिन्छ यो साल्ट डिफरेन्ट हुन्छ
यो कम्पाउन्ड डिफ्रेन्ट हुने बित्तिकै तर एमोनिया चाहिँ सेम हुन्छ, एमोनिया निक्लिन्छ यहाँबाट। त्यसपछि अब यसमा नेक्स्ट क्वेसन रहेको छ, यसैमा के छ भनेपछि त्यही क्वेसनको नेक्स्ट पार्ट रहेको छ, राइट वान युज अफ दिस कम्पाउन्ड। त्यो कम्पाउन्डको हामीलाई युज लेख्नु छ। त युज के एउटा टु रिड्युस हाइपर एसिडिटी अफ स्टोमचको हाइपर एसिडिटी युज के रिड्युस गर्ने युज हुन्छ। सो नेक्स्ट रहेको छ, व्हाट ह्यापन व्हेन दिस कम्पाउन्ड इज रियाक्टेड अथवा ट्रिटेड विथ हाइड्रोक्लोरिक एसिड। अब जब हाइड्रोक्लोरिक एसिडसँग क्याल्सियम हाइड्रोक्साइडलाई रियाक्ट गर्छ त के हुन्छ न, अब यो HCl भइगयो, यो के क्याल्सियम हाइड्रोक्साइड, यो र यो कम्बाइन हुन्छ र यो OH र H कम्बाइन भएर वाटर भइहाल्छ र क्याल्सियम र यो क्लोरिन कम्बाइन भएर के हुन्छ क्याल्सियम क्लोराइड साल्ट बनिहाल्छ हैन। त्यसपछि अर्को क्वेसन नम्बर 18 मा रहेको छ, व्हिच ग्लास इज फर्म्ड इफ मिक्सचर अफ सिलिका पोटासियम कार्बोनेट एन्ड लिड मोनोक्साइड इज हिटेड। जब सिलिका पोटासियम कार्बोनेट एन्ड लिड मोनोक्साइड हिट गरेपछि कुन ग्लास फर्म हुन्छ। राइट इट्स वान स्पेशल प्रोपर्टी एन्ड टु। यसको दुईटा युज एन्ड वान स्पेशल प्रोपर्टी पनि के गर्नु छ हामीलाई लेख्नु छ। त्यहाँ लिड क्रिस्टल ग्लास फर्म हुन्छ कि लिड क्रिस्टल ग्लास फर्म हुन्छ। यसको प्रोपर्टी 1 भनेपछि इट हेज हाई, यसको रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ हाई हुन्छ। अब युजेस के हो, लेन्सेसहरू प्रिजम बनाउन युज हुन्छ एन्ड टु मेक टिभी एन्ड रडार ट्युब हैन, रडार प्लेनमा युज हुन्छ नि रडार सिस्टम, त्यसको ट्युब बनाउन पनि युज हुन्छ। लेन्सेस प्रिजम बनाउन पनि के हुन्छ यो लेन्स युज हुन्छ। अब क्वेसन नम्बर 19 मा रहेको छ, व्हाट इज टिस्यू कल्चर। अब टिस्यू हाउ इट इज डन, टिस्यू कल्चर कसरी गरिन्छ। राइट टु इम्पोर्टेन्ट अफ भेजिटेटिभ प्रोपगेसन, दुईटा इम्पोर्टेन्ट पनि भन्छ। अब टिस्यू कल्चर भनेको टेस्ट ट्युबमा प्लान्टहरू उब्जाउने एउटा साइन्टिफिक मेथड हो हैन। त टिस्यू कल्चर चाहिँ मोडर्न टेक्निक अफ भेजिटेटिभ प्रोपगेसनको के मोडर्न टेक्निक हो, व्हिच इन्क्लुड्स भने छैन लामो तर लेखिदिनुपर्छ, जो व्हिच इन्क्लुड्स के डेभलपिङ अफ के प्लान्टलेट इन के टेस्ट ट्युबमा प्लान्टले बाई किपिङ प्लान्ट्स हार्मोन राखेर टेस्ट ट्युबमा के प्लान्टहरू बनाउनु नै के हो एउटा टिस्यू कल्चर। इट इज डन विथ द हेल्प अफ कल्चर सोलुसनबाट गरिन्छ हैन। राइट एन्ड टु भेजिटेटिभ प्रोपागेसनको टु इम्पोर्टेन्ट लेख्नु छ हैन। अब यसको धेरै इजी हुन्छ, जो आफै मिलाएर लेख्दा पनि हुन्छ। भेजिटेटिभ प्रोपागेसनको त जुन भेजिटेटिभ प्रोपागेसनको इम्पोर्टेन्ट के, जुन हामी रुटले उब्जाउन सक्दैनौँ प्लान्टलाई, त्यसलाई हामी के भेजिटेटिभ पार्टबाट उब्जाउन सक्छौँ र यसले के चिप हुन्छ, रेपिड मेथड हो, टाइम कम कन्ज्युम गर्छ हैन। त यो हामी मिलाएर लेखिहाल्छौँ। जस्तै यहाँ इट इज चिप एन्ड रेपिड मेथड, यो चिप र सस्तो र रेपिड हुन्छ। त्यसपछि द प्लान्ट विच डु नट प्रोड्युस भाइबल सिड, जुन प्लान्टहरू सिड प्रोड्युस गर्दैन त्यसलाई पनि हामी यो मेथडले के गर्न सक्छौँ प्रोड्युस गर्न सक्छौँ अथवा रिप्रोड्युस गर्न सक्छौँ हैन। त्यसको इम्पोर्टेन्ट यही नै हो। नेक्स्ट क्वेसनमा हाम्रो रहेको छ, राइट एनी 3 एडभर्स इफेक्ट कज बाई द। यो क्वेसन त झन् सजिलै छ हैन। हामीलाई सोइल पोल्युसनको के इफेक्ट लेख्नु छ। राइट एनी 3 एडभर्स इफेक्ट कज बाई सोइल पोल्युसनले के गर्छ हामीलाई लेख्नु छ। यो आफै मिलाएर पनि लेख्न सकिन्छ, त्यही पनि यहाँ के लेखेछ म भनिदिन्छु हैन। अब सबभन्दा पहिला त्यसले क्वालिटी अफ सोइल डिक्रिज गरिदिन्छ। अरू के गर्छ भनेपछि यो जुन ल्यान्ड इकोसिस्टम छ त्यसलाई इम्ब्यालेन्स गरिदिन्छ हैन, ल्यान्ड इकोसिस्टमलाई इम्ब्यालेन्स गरिदिन्छ। एफेक्ट द प्लान्ट एज एनिमलहरू, जुन प्लान्ट्स एन्ड एनिमल्स हुन्छ तिनीलाई एफेक्ट गर्छ, धेरै रोगहरू लगाउँछ। इटिसी अब आफै मिलाएर लेख्न सकिन्छ, यो खासै धेरै गाह्रो क्वेसन छैन। त्यसपछि अब लास्टमा छ हाम्रो ग्रुप डी हैन। ग्रुप डी मा टोटल 4 वटा क्वेसन हुन्छ। एउटा क्वेसनको 4 मार्क हुन्छ, एउटा क्वेसनको कति मार्क हुन्छ 4 मार्क हुन्छ। फर्स्ट क्वेसन हाम्रो रहेको छ यो डायग्रामबाट, यो के लाइटबाट क्वेसन छ हैन, लाइटबाट छ 4 मार्कको, लाइटबाट दिएछ डायग्राम। डायग्रामबाट के हामीलाई क्वेसनहरू सोधेछ। फर्स्ट क्वेसन यसबाट सोधेको छ, व्हाट इज द डिफेक्ट अफ भिजन आई इन द गिवन। यो गिवन फिगरमा कुन डिफेक्ट देखाइएको छ हैन। त यहाँ इमेज कहाँ भनेछ रेटिना यहाँ हुन्छ कि रेटिनाको अगाडि के भनेछ इमेज भनेछ भनेपछि यो मायोपिया के, रेटिनाको पछाडि बन्यो भने के हाइपरमेट्रोपिया, र रेटिनाको अगाडि बनेछ त्यसैले के मायोपिया। राइट द कज अफ दिस डिफेक्ट। डिफेक्टको कज के हो, आइबलहरू इलोङ्गेसन भइहाल्ने, अर्को डिक्रिजिङ द फोकल लेन्थ डिक्रिज हुने नै यसको के कज हो, इलोङ्गेसन अफ आइबल एन्ड डिक्रिजिङ द फोकल लेन्थ अफ आइलेन्स। हाउ क्यान वी करेक्ट दिस। यो डिफेक्ट कसरी करेक्ट गरिन्छ, त्यसको अगाडि यो जुन छ नि यसको अगाडि हामी एउटा कन्केभ लेन्स लाग्दिउँ कि बाई युजिङ कन्केभ लेन्स अफ सुइटेबल फोकल लेन्थको कन्केभ लेन्स युज गरेर यो डिफेक्ट हामी करेक्ट गर्छौँ। म डायग्राम पनि देखाउँछु हैन, यहाँ डायग्राम छ
डायग्राम हेर्नुस्, डायग्राममा के गरिदिएछ, एउटा कन्केभ लेन्स अगाडि राखिदिएछ। त्यसपछि हेर रेहरू आछ जुन ठ्याक्क यहाँ मिट भएर प्लेस भएर कन्भर्ज भएर कहाँ बनेछ, ठ्याक्क रेटिनामा इमेज बनेछ र यो के मायोपिया के भएको छ, करेक्टेड भएको छ। यसरी यो क्वेसन गर्न सकिन्छ। यो भेरी इम्पोर्टेन्ट हो, सी को लागि एकदम मस्ट। नेक्स्ट क्वेसन हाम्रो डायग्रामबाट रहेको छ हैन। यो डायग्राम दिएछ ल्याब प्रिपरेसन हैन। यहाँबाट क्वेसनहरु केही सोधेछ। फर्स्ट क्वेसन यहाँबाट के हेरिहालौँ डायग्राम राम्रोसँग हैन। फर्स्ट क्वेसन के व्हिच ग्यास इज कलेक्टेड इन अ ग्यास जार। अब ग्यास जारमा कुन ग्यास के गरेको छ, कलेक्ट गरेको छ हामीलाई भन्नुपर्ने छ। तब यो ल्याब प्रिपरेसन अफ एमोनिया ग्यास को देखाछ त एमोनिया ग्यास को ल्याब प्रिपरेसन देखाछ नि एमोनिया ग्यास कलेक्टेड होला त के यसको एमोनिया ग्यास इज कलेक्टेड इन ग्यास जार लेख्न। व्हाट इज वाई इन द गिवन फिगर, वाई इट इज युज्ड। वाई भनेको के हो, जस्तै वाई यो भनेको लाइम टावर, सबैले थाहा छ वाई इज अ लाइम टावर। यसलाई वाई इट इज युज, यसलाई किन युज गरियो लाइम टावर। लाइम टावरलाई किन युज गरियो कि एमोनिया ग्यासमा जुन मोइस्चर हुन्छ एमोनिया गानमा, यहाँबाट जुन एमोनिया ग्यास यसमा के मोइस्चर हुन्छ, त्यो मोइस्चरलाई एब्जर्ब गरिहाल्छ कोले, लाइम टावरले। लाइम टावरमा के हुन्छ, क्विक लाइम हुन्छ, CaO हुन्छ, त्यसले के मोइस्चरलाई एब्जर्ब गरिहाल्छ र हेल्प्स टु कलेक्ट ड्राई एमोनिया ग्यास इन ग्यास जार। ग्यास जारमा ड्राई एमोनिया ग्यास कलेक्ट गर्न हेल्प गर्छ, त्यसैले के हुन्छ हामीलाई लाइम टावर युज गरिएको हुन्छ। यहाँ ल्याङ्ग्वेजमा त्यही लेखेछ, युज टु एब्जर्ब द वाटर व्हिच इज इन मोइस्चर फर्म ड्युरिङ द केमिकल रिएक्सन प्रोड्युस अलङ विथ एमोनिया। एन्ड यहाँ हल्का मिलेन आन्सर हैन, हल्का सर्टमा लेखेछ, यसमा लेख्नुपर्छ व्हिच इज युज व्हिच हेल्प्स टु कलेक्ट ड्राई एमोनिया ग्यास इन अ ग्यास जार। सो त्यसपछि हाउ इज युरिया प्रिपेयर फ्रम दिस ग्यास। अब युरिया यो ग्यासबाट कसरी प्रिपेयर, अब हामीलाई थाहा छ युरिया एमोनिया र कार्बन डाइअक्साइडलाई रिएक्सन गर्यो भने 1500 डिग्री सेल्सियसमा त्यहाँबाट युरिया निक्लिन्छ। त हामी के बाई रियाक्टिङ दिस ग्यास विथ के कार्बन डाइअक्साइड एट 1500 डिग्री सेल्सियस हामी के गर्न सक्छौँ, युरियालाई प्रिपेयर गर्न सक्छौँ। त्यहाँ लेखेको छ युरिया इज प्रिपेयर्ड व्हेन एमोनिया ग्यास इज रिएक्टेड विथ कार्बन डाइअक्साइड अंडर द प्रेसर एंड टेम्परेचर अफ 1500 डिग्री। त्यहाँ के एमोनिया कार्बन डाइअक्साइड दिएछ। अब युरिया को मोलिकुलर फर्मुला यही हो, NH2.CO.NH2 प्लस अब वाटर पनि निक्लिन्छ यहाँबाट हैन। त यो रिएक्सन हो, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ इक्जाम को लागि हैन। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, यो क्वेसन हाम्रो हेरिडिटीबाट मोनोहाइब्रिड क्रस डाइहाइब्रिड क्रस जुन हामी पढ्थ्यौँ हैन, त्यो हेरिडिटीबाट जिनोटाइप फिनोटाइपबाट रहेको छ। अब यहाँ के भनेछ, ड्र अ चार्ट सोइङ द क्रसिङ बिट्विन टल एन्ड ड्वार्फ पी प्लान्ट टिल F2 जेनेरेसन। हामी F2 जेनेरेसनसम्म त्यसलाई क्रस देखाउनु छ कुनै पी प्लान्टलाई एउटा टल र ड्वार्फ पी प्लान्ट। एन्ड फाइन्ड आउट द जिनोटाइप एन्ड फेनोटाइप रेसियो अफ टू। F2 जेनेरेसनको फेनोटाइप एन्ड जिनोटाइप रेसियो पनि के निकाल्नु छ। व्हेन द मेटिङ अ ब्ल्याक एन्ड व्हाइट ऱ्याट टेक प्लेस अल द अफस्प्रिङ प्रोड्युस इन द फर्स्ट जेनेरेसन आर ब्ल्याक। र अर्को एउटा रिजनेबल क्वेसन छ कि जब एउटा ब्ल्याक मुसा र व्हाइट मुसाको मेटिङ गर्यो भने जुन फर्स्ट जेनेरेसनमा अफस्प्रिङ आउँछन्, त्यसको बच्चाहरू आउँछन्, सबै ब्ल्याक हुन्छ, कुनै पनि व्हाइट हुन्न। त्यो त किन व्हाइट हुन्न भन्ने कुरा के को रिजन दिनु छ। पहिला हामी सुरु क्वेसन चार्टबाट गरौँ हैन। हामी फर्स्ट जेनेरेसनमा जस्तै प्योर टल भएको हैन, प्योर टल टीटीले डिनोट गरिन्छ, प्योर ड्वार्फ स्मल टीले हैन। अब यसमा एउटै टाइपको के आउँछ, एउटै टाइपको अफस्प्रिङहरु निक्लिन्थेन जुन के हाइब्रिड हुन्थेन। जस्तै यहाँबाट एउटा टी, यहाँबाट एउटा टी आएर के यही यस्तै चारवटा निक्लिन्छ हैन। त यो फर्स्ट भएको हाम्रो F1 जेनेरेसनमा हाम्रो यही हाइब्रिड टाल प्लान्टहरु आउँछन्। त हाम्रो यो चाहे चारचोटि लेखा या वान टाइम लेखा एउटै कुरा हो हैन। त्यसपछि यहाँबाट एउटा के टी भएको एउटा स्मल टी भएको, त्यसले गर्दा अब यहाँ पनि क्रस गराइएछ। यसलाई क्रस गराएपछि यहाँबाट के आयो, एउटा टी, दुईटा यहाँबाट जुन प्यारेन्ट अर्गानिजम आयो टी र क्यापिटल टी र स्मल टी भएको, त क्यापिटल टी यता स्मल टी पनि यता लेखियो, यहाँ पनि क्यापिटल टी र स्मल टी यता लेखियो। त्यसपछि अब यो दुईटा मेट गरेर प्योर टल गरेर हाइब्रिड टल, यो दुईटा फेरि यो, अब यसको पाला यो र यो गरेर फेरि हाइब्रिड टल, यो र यो गरेर पनि प्योर ड्वार्फ आयो हैन। अब यसको फेनोटाइप एन्ड जिनोटाइप हेरौँ हैन। फेनोटाइप रेसियोमा के हुन्छ 1:3 हुन्छ, किनभने सबै के हुन्छ है, प्योर टल कति एउटा छ, प्योर टल त एउटा छ, अनि हाइब्रिड टल दुईटा छ, ड्वार्फ चाहिँ एउटा छ। त टल भनेपछि कति तीनटा, अनि ड्वार्फ भनेको एउटा। त्यसैले यसको के फेनोटाइप रेसियो कति हुन्छ
1:3 हुन्छ। तर जेनोटाइप रेसियो के हुन्छ, यिनीहरूको जिनमा यो छुट्टै छ, यो छुट्टै छ, यो पनि छुट्टै छ, यो पनि छुट्टै छ। यिनीहरूको जिनमा के हुन्छ, यो कति 1/को, यो कति 2टा भइगयो, यो कति भइगयो 1, त्यो के 1:2:1, त्यसको के 1:2:1 हुन्छ हाम्रो यसको के जिनोटाइप रेसियो। फिनोटाइप रेसियो तपाईँ 1:3 लेख्दा पनि 3:1, 1:3 नलेखौँ 3:1 कति हुन्छ 3:1, यहाँ पनि लेखिदिएछ यी 3:1 एन्ड जिनोटाइप रेसियो इज के 1:2:1 हैन। त यो यहाँ यो नलेख्दा पनि हुन्छ, यो नलेख्दा पनि हुन्छ, झुक्किन्छ मान्छे, त्यसैले यहाँ यति र यति लेखिदिने भइहाल्छ। अब यहाँ अर्को के क्वेसन के सोधेको थियो, जब व्हेन एउटा ब्ल्याक ऱ्याट र व्हाइट ऱ्याटलाई मेटिङ गर्यो भने अफस्प्रिङ के हुन्छ, फर्स्ट जेनेरेसनमा सबै ब्ल्याक हुन्छ। किनभने बिकज ब्ल्याक इज डोमिनेन्स ओभर द व्हाइट, ब्ल्याक के हो डोमिनेन्स क्यारेक्टर हो ओभर द व्हाइट, त्यसैले के हुन्छ ब्ल्याकले व्हाइटलाई के गर्छ डोमिनेट गरिदिन्छ र आफू के सबै अफस्प्रिङमा आइहाल्छ। सो यसको आन्सर यति हुन्छ कि ब्ल्याक इज डोमिनेन्ट ओभर व्हाइट, ब्ल्याक इज डोमिनेन्ट ओभर द व्हाइट एन्ड अकर्डिङ टु द ल अफ डोमिनेन्स ओन्ली वान क्यारेक्टर इज सिन इन फर्स्ट जेनेरेसन, एउटा मात्रै क्यारेक्टर सिन हुन्छ कुन फर्स्ट जेनेरेसनमा, त्यसैले के हुन्छ सबै अफस्प्रिङ फर्स्ट जेनेरेसनमा के हुन्छन् ब्ल्याक नै हुन्छन्। ल अब यसको यो पेपरको लास्ट क्वेसन हाम्रो रहेको छ हैन, लास्ट क्वेसन 24 नम्बर, यो पनि 4 मार्कको क्वेसन हो। यो हाम्रो एटमोस्फियर भन्ने च्याप्टरबाट रहेको छ हैन। यसमा के भन्छ ड्र नीट डायग्राम टु सो द डिफ्रेन्ट लेयर, एटमोस्फियरको लेयर सो गर्नलाई यहाँ डिफ्रेन्ट डायग्राम गराऊ भनेछ। एन्ड राइट द एडभर्स इफेक्ट अफ ओजन लेयर डिप्लेसन, र ओजन लेयर जुन डिप्लेसन भइरहेछ नि तिनीहरूको एडभर्स इफेक्ट के हो, तिनीहरू हाम्रो हेल्थ अथवा हाम्रो अर्थमा के इफेक्ट पार्ला त्यो लेख्नु छ। त डायग्राम यही डायग्राम हो हैन, डायग्राम हल्का सानो कुरा देखाइदिन्छु। हाम्रो डायग्राम यही हो एटमोस्फियरको, बुकमा झन् क्लियरली दिए हुन्छ, बुकबाट हेरेर बनाउँदा हुन्छ, सबै बुकमा अलमोस्ट दिएकै हुन्छ। त्यसपछि हाम्रो अर्को जुन क्वेसन थियो के थियो, इफेक्ट अफ ओजन लेयर डिप्लेसन आर फ्लोजन, इफेक्ट अफ अब ओजन लेयरले कसलाई डिफेक्ट गर्छ, अब ओजन लेयरबाट यदि ओजन लेयर डिप्लेसन भयो त्यहाँबाट हार्मफुल रेडिएसन आउने भयो, हार्मफुल रेडिएसनले हामीलाई हाम्रो स्किन सेललाई ड्यामेज गरिदिन्छ। स्किन सेललाई ड्यामेज गरिदिने बित्तिकै हाम्रो स्किन सेलहरू के भइहाल्छ बुढो भए जस्तो देखिन्छ कि बड्डो जस्तो, मान्छे कि आफ्नो यङ एजमा नै बड्डो हुन सक्छ, यो बड्डो त हुन्न तर बड्डो जस्तै त्यसको स्किनहरू देखिन सक्छ त कि एजिङ अफ स्किन, के एउटा एजिङ अफ स्किनलाई के बड्डो जस्तो गरिदिन्छ। त्यसपछि अर्को ड्यामेज द स्किन सेल भनिसकेर यसले स्किन क्यान्सर रोग पनि लगाउन सक्छ, इट क्यान कज स्किन क्यान्सर डिजिज। अर्को के ड्यामेज द डिएनए एन्ड कज म्युटेसन, एउटा डिएनए ड्यामेज गरेर म्युटेसन पनि गर्न सक्छ। यति लेखे पुग्छ यो क्वेसनमा हैन। सो आजको भिडियोमा यति, थ्याङ्क्स फर वाचिङ हैन। मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला। थ्याङ्क्स फर वाचिङ।